म शब्दसँग लुकमारी खेल्ने मान्छे, तिमीले मनसँग खेलेको पत्तै पाइन। म ऐनामा पानीको थोपा पुछिरहेँ, तर अफसोस आँसु आफ्नै आँखाबाट चुहिरहेको रहेछ। जीवन फुल जस्तो भएर होइन, डुङ्गा जस्तो भएर जिउनुहोस्, किनकि फुल चोडेर डुङ्गा पुज्ने जमाना हो यो। दुनियाँले राम्रो नराम्रो के सोध्छ मतलब छैन मलाई, प्रेम पो गरेको हो मैले, आफूलाई फाइदा हुने व्यवसाय होइन नि। कहिले काहीँ अध्ययारो हुन लोड सेडिङ हुनु पर्दैन, कसैको अभाव नै काफी छ। धोका त तिमी एउटैले दिएका थियौ, तर विश्वास कसैको लाग्दैन आजकल। जति सुकै राम्रो काम किन नगर्नुहोस्, तपाईँको तारिफ र योगदानको चर्चा त केवल चितामा जल्दै गर्दा हुन्छ या तपाईँका निम्ति चिहान खन्दै गर्दा हुन्छ। जबसम्म दिलमा चोट लाग्दैन, तबसम्म दिमाग सही ठाउँमा आउँदैन। धैर्य गर्न सिक्नुहोस्, किनकि जब सही समय आउँछ तब त्यसले तपाईँको अपुरो जीवनलाई पूर्ण बनाइदिन्छ। तिमीसँग मिलेर दुनियाँलाई जित्ने चाहना थियो मेरो, तर अफसोस तिमीले अर्कैसँग मिलेर मलाई नै हरायौ। हजुरहरूको अमूल्य समयको लागि म आभारी छु। अन्य यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।